के तपाईँ बुद्धिमान हुनुहुन्छ? के तपाईँको दिमाग कुनै पनि समस्याको समाधान निकाल्न सक्छ? ठिक छ, तपाईँ यी प्रश्नहरूको उत्तर दिन नसके तापनि म तपाईँले आज कुनै यस्तो व्यवहार वा लक्षण बताउँछु जसबाट थाहा हुन्छ कि तपाईँ बुद्धिमान हुनुहुन्छ कि हुनुहुँदैन भनेर। अब हामी ती लक्षणहरूका बारेमा जानकारी लिन्छौँ। पहिलो लक्षण, धेरै सोच्ने वा कल्पना गर्ने व्यक्ति। यदि तपाईँ धेरै सोच्नुहुन्छ या कल्पना गर्नुहुन्छ भने तपाईँ बुद्धिमान हुनुहुन्छ। अब तपाईँ भन्नुहुन्छ कि यस्तो त मानिसहरू धेरै नै सोच्छन् जो सधैँ सोचिरहन्छन्। अब म तपाईँलाई बताउँछु कि बुद्धिमान मानिस र साधारण मानिसहरूको सोचाइमा के अन्तर छ भनेर। एक बुद्धिमान व्यक्तिको दिमाग एक यस्तो नयाँ दुनियाँको कल्पना गर्छ जुन हामी यो दुनियाँसँग अलग छौँ। एक यस्तो दुनियाँ कल्पना गर्छ जसमा सत्यताका साथ उनीहरूको कल्पना भिजुलाइजेसन, यानि कि यस्तो कल्पना जुन कल्पना उनीहरू यथार्थमा बदल्न सक्छन्, तर अहिले उनीहरू जान्छन् कि यो कल्पना मात्रै हो तर यसलाई यथार्थमा बदल्न सकिन्छ, त्यो तरिकाबाट बुद्धिमान व्यक्तिहरू सोच्छन्। दोस्रो लक्षण, आफूले आफैसँग कुरा गर्ने। जो मान्छेले बिहानमा आफूले आफैसँग कुरा गर्छ त्यो सम्झनुहोस् त्यो बुद्धिमान व्यक्ति हो। आफूले आफैसँग कुरा गर्दा आफ्नो मस्तिष्क विकास हुन्छ, आफूले आफैसँग कुरा गर्दा आफ्नो दिमाग धेरै नै मजबुत बन्छ, त्यसैले तपाईँ अरूभन्दा बुद्धिमान हुनुहुन्छ। अर्को लक्षण हो अरूको विषयमा सोच्ने व्यक्ति। अरूको विषयमा सोच्ने यस्तो व्यक्तिहरू अरूभन्दा धेरै बुद्धिमान हुन्छन् किनभने उनीहरू अरूको दिमागभन्दा अलि धेरै दिमाग चलाउन सक्षम हुन्छन्। सदैव अरूको विषयमा सोच्ने व्यक्तिहरू अरूले भन्दा अलिकति एक्स्ट्रा दिमाग चलाउन सक्छन्। वैज्ञानिकहरूका अनुसार यस्तो गर्ने व्यक्ति आफ्नो दिमागको धेरै प्रयोग गर्छ। यस्ता व्यक्ति आफ्नो कुरा अरूसँग प्रकट गर्न हिचकिचाउँदैन, त्यस्तो कारणले उनीहरूको दिमागको विकास हुन्छ, उनीहरू बुद्धिमान हुन्छन्। अर्को कारण, आफ्नो कपडामा ध्यान नदिने व्यक्ति। यदि तपाईँ आफ्नो कपडामा या आफ्नो फेसनमा ध्यान दिनुहुन्न भने यसको कारण यो पनि हुनसक्छ तपाईँसँग यी सबै व्यर्थको कुराहरूमा खर्च गर्ने टाइम छैन, तपाईँ सधैँ आफ्नो महत्त्वपूर्ण कामहरूमा ध्यान दिनुहुन्छ। अर्को लक्षण हो एक समयमा धेरै कुराहरूमा सोच्ने। यदि तपाईँ पनि कुनै एक समयमा आफ्नो दिमागमा धेरै कुराहरू सोच्नुहुन्छ भने मानिलिनुहोस् तपाईँ बुद्धिमान हुनुहुन्छ। अब तपाईँ यो सोच्नुहोस् कि तपाईँको दिमागले कुनै एक चिजप्रति फोकस नगरी धेरै कुराहरू सोचिरहेको छ भने तपाईँको दिमाग निरन्तर एक्सप्लेन हुँदैछ, तपाईँको दिमागले धेरै नयाँ नयाँ कुराहरू सोचिरहेको छ, धेरै नयाँ नयाँ कुराहरूमा तपाईँको दिमाग एक्सर्साइज भइरहेको छ, मानिलिनुहोस् तपाईँ बुद्धिमान व्यक्ति हुनुहुन्छ। अर्को लक्षण हो अरूको विषयमा जिज्ञासु हुने। यदि तपाईँ अरूको विषयमा धेरै जिज्ञासा राख्नुहुन्छ भने मानिलिनुहोस् तपाईँ बुद्धिमान हो। अर्को लक्षण, अत्याधिक जिज्ञासु हुने। यदि तपाईँ अत्यन्त जिज्ञासु हुनुहुन्छ, नयाँ नयाँ चिजहरूको खोजी गर्नुहुन्छ भने मानिलिनुहोस् तपाईँ बुद्धिमान हुनुहुन्छ। जिनियस व्यक्तिहरू सधैँ नयाँ नयाँ कुराहरूमा अपडेट हुने गर्छन्। यदि तपाईँ पनि नयाँ नयाँ कुराहरूको खोजी गर्ने, रोचक जानकारीहरूको खोजी गर्ने र नयाँ कुराहरू पत्ता लगाउने गर्नुहुन्छ भने तपाईँ मानिलिनुहोस् बुद्धिमान व्यक्तिहरूको सूचीमा पर्नुहुन्छ। बुद्धिमान मान्छेहरूको पहिचान गर्ने एउटा महत्त्वपूर्ण लक्षण, बुद्धिमान मानिसहरूले धेरै भुल्ने गर्छन्। बुद्धिमान मानिसहरू धेरै भुलक्कड हुने गर्छन्। तपाईँ पनि यदि कुनै कुराहरूलाई बिर्सिरहनुहुन्छ भने तपाईँभित्र कुनै समस्या छ कि भनेर नआत्तिनुहोस् किनभने यो बुद्धिमान व्यक्तिहरूको लक्षण हो। एउटा रिसर्चबाट पत्ता लागेको छ कि बुद्धिमान व्यक्तिहरू सानोतिनो कुराहरूप्रति उनीहरू भुलक्कड हुन्छन् भनेर। अर्को लक्षण हो आफ्नो भावना अरूसँग प्रकट गर्नु। आफ्नो भावना अरूसँग जसले प्रकट गर्छ त्यस्तो मानिसहरू अरूको कुराहरू पनि सहजै सम्झन सक्छन्, अरूको मनको कुराहरू सहजै बुझ्न सक्छन्, यस्तो मान्छेहरू बुद्धिमान मान्छेको सूचीमा पर्छन्। त्यस्तो व्यक्तिले अरूको भावनालाई सजिलै बुझ्न सक्छन्। यति मात्रै होइन, बुद्धिमान व्यक्तिहरू कोही मान्छेसँग, कोही अरूसँग, कोही जग्गासँग, कोही ठाउँसँग मजबुत तरिकाले बाँधिएको हुन्छ, उनीहरूको सम्बन्ध मजबुत तरिकाको हुन्छ। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, जसले गर्दा हामीले नयाँ नयाँ रोचक जानकारीहरू तपाईँमाझ ल्याउन